नमस्कार, म अफरोज कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामीले महन्त ठाकुरको नेतृत्वमा गठन भएको जसपा लोकतान्त्रिकका नेता राजीव झासँग जसपा लोकतान्त्रिकको गठन प्रक्रिया र त्यसको भावी चुनौतीको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। राजीवजी, कार्यक्रममा स्वागत छ। जी धन्यवाद। एउटा राजनीतिक दल सम्बन्धी विधेयक आउँदा तपाईँहरू रातारात जुट्नुभयो। एउटा विधेयक आउँदाखेरि तपाईँहरूलाई छुट्न सजिलो भयो। आखिर जसपा लोकतान्त्रिक गठन गर्नुपर्ने कारण के होला? त्यो त एकदम पुरै नेपाली जनतालाई थाहा छ। हामीले हाम्रो आदरणीय महन्त ठाकुरज्यू, राजेन्द्र महतोज्यू, उहाँहरूको अभियान छ यो देशमा शोषित, पीडित, उपेक्षित, अपहेलित, अपमानितहरूको लागि एउटा वैकल्पिक शक्ति निर्माण गर्ने। त्यो वैकल्पिक शक्ति निर्माण गर्ने बाटोमा या हाम्रो समर्थनमा हामीलाई सहयोग गर्नलाई जो आउँछ त्योसँग हामी सहकार्य गर्ने हो। एउटा एक्सिडेन्टल एकीकरण हाम्रो भएको थियो। त्यो जुन तपाईँ विधेयकको कुरा गर्नुभयो, त्यो एक्सिडेन्टल एकीकरण थियो। त्यो त्यति बेला आउनुभयो हाम्रो समाजवादीको नेता उपेन्द्र यादवज्यू। राति 12 बजेमा हाम्रो पार्टी टुट्दैछ, यो विधेयक हाम्रै पार्टी तोड्नले ल्याएको हो, जे भए पनि हामीले पनि त अलिअलि गरेकै हो देशको लागि, हाम्रो पार्टी बचाइदिनु पर्यो। अनि हाम्रो सन्त नेता तपाईँ देवदूत सर महन्त ठाकुरज्यू केही नसोचेर, विचार नमिल्ने, व्यवहार नमिल्ने, तपाईको कम्युनिस्ट पृष्ठभूमिको उहाँ त्यस्तो तपाईको त्यो पार्टीलाई जोगाइदिएको हो, रेस्क्यु गरिदिएको हो। राति 12 बजेमा उहाँ सादा कागजमा सिग्नेचर गर्न आउनुभएको थियो, तर आफ्नो जुन उहाँको पहिलेको चरित्रहरू थियो त्यो चरित्र प्रदर्शित गर्नुभयो पछाडि आएर। जस्तो तपाईँको महादेवसँग तपाईँको भस्मासुरले त्यो आशीर्वाद माग्दा उहाँलाई नै जलाउन खोज्नुभयो। त्यसरी त्यो अवस्थामा हामी पुगेका थियौँ। तर तपाईँ के छ नि, यो हामीलाई यो कानुनी प्रावधानको कारणले पार्टी त बनाउनु पर्यो, तर यो के भन्नु तपाईँ जसपा या जसपा समर्थित यो जुन तपाईँको जो यहाँको नागरिक सबै जो वैकल्पिक शक्ति निर्माण गर्न चाहिरहेको थियो त्यो सबै हामीसँग छ। यो मात्र 51 जनाको पार्टी हुन्छ, त्यो 51 जना कार्यकारिणी मात्र पार्टी हो र? जसपा आज पनि तपाईँको महन्त ठाकुरको नेतृत्वमा छ। जसपा आज पनि तपाईँको राजेन्द्र महतोजी, शरदसिंह भण्डारी, अनिल झाजी लगायत जुन हाम्रो मा यो वर्षौँदेखि सङ्घर्ष गरेर आउनुभएका नेताहरू छ उहाँहरूसँग छ, हामीहरूसँग छ होइन। तर तपाईँहरूले के गर्नुभयो भने एउटै राजनीतिक लाइन तपाईँहरूको स्पष्ट भएन। केपी ओलीले पुस 4 गते संसद विघटन गर्दा तपाईँहरूले विरोध गर्नुभयो, तर बिचैबिचमा तपाईँहरू फेरि उहाँसँग मिलेर सरकारमा समेत जानुभयो। अर्कोचोटि पनि विघटन गर्दा तपाईँहरूले उहाँलाई नै समर्थन गर्ने हिसाबले जानुभएको थियो। पछिल्लो फेरि आएर शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई विश्वासको मत पनि दिनुभयो। यो त एकदम दोधारे नीति भयो। हामी सुरुदेखि नै एकदम अस्पष्ट छौँ, हाम्रो लाइन क्लियर छ। हामीलाई सरकारसँग मतलब छैन। हाम्रो सन्त नेता महन्त ठाकुरजीले प्रधानमन्त्रीको पद छोडेको होइन, उहाँ त प्रधानमन्त्रीको अफर छोडिदिएको। हाम्रो लागि हाम्रो मुद्दा प्यारो छ। हाम्रो लागि थारूहट आन्दोलनमा लगाइएका मुद्दा मान्य रेशम चौधरी प्यारो छ। हाम्रो लागि तपाईँको 2072 सालको आन्दोलनमा लगाइएका मुद्दा तपाईँको पहिलो हो। हाम्रो लागि यो देशमा शोषित, पीडित, उपेक्षित, अपहेलितहरू जुन यो संविधानमा स्वामित्व ग्रहण गर्न सकिरहेको छैन, हाम्रो लागि त्यो प्राथमिकताको विषय हो। जसले हाम्रो माग मुद्दालाई सम्बोधन गर्छ हामी उसको साथमा छौँ। हामीलाई थाहा छ हामी यो देशमा आफ्नै बलबुताले 2/3 ल्याउन सक्दैनौँ। हामी 2/3 ल्याउन सक्दैनौँ भने हामी एकदम लचक छौँ। जसले हाम्रो माग मुद्दा सम्बोधन गरिदिन्छ हामी उसको साथमा छौँ। केपी ओलीजी एकदम आक्रामक बोल्नुहुन्थ्यो, एकदम तपाईँको यो देश मधेसको विपक्षमा बोल्नुहुन्थ्यो। हामी उहाँले चर्को हामी मधेसै प्रवेश निषेध गरेका थियौँ। पछि उहाँले तपाईँको संविधान संशोधनको लागि कार्यदल गठन गर्नुभयो, नागरिकता विधेयक ल्याउनुभयो, 139 जनाको मुद्दा फिर्ता गर्नुभयो। त्यो गर्दा उहाँ हाम्रो लाइनमा आउनुभयो, हाम्रो मुद्दाको लाइनमा आउनुभयो। त्यसमा हामीले उहाँलाई समर्थन गऱ्यौँ। उहाँको सरकार जाँदा शेरबहादुर देउवाजीले हामीले उहाँसँग राखेका थियौँ। हाम्रो लागि हाम्रो माग मुद्दा प्यारो हो। हाम्रो लागि हाम्रो मुद्दा सबभन्दा पहिले हो। हाम्रो यो त्यो पहिलेको सरकारले जुन त्यो संविधान संशोधनको लागि कार्यदल बनाएको थियो या मुद्दा अहिले बाँकी रहेको तपाईँको टिकापुर र जलेश्वरको त्यो दुईटै मुद्दा फिर्ताको जुन प्रक्रियाहरू थियो
त्यसलाई यदि तपाईँ निरन्तरता दिनुहुन्छ भने म तपाईँको साथमा छु। उहाँसँग उहाँले हाम्रो समर्थन माग्नुभयो यही शर्तमा कि त्यो विगतको सरकारले तपाईँहरूको माग मुद्दा जुन तपाईँको प्रक्रियामा थियो त्यसलाई हामी निरन्तरता दिन्छौँ। हामी उहाँलाई पनि दिएँ। जसरी तपाईँहरूले सिद्धान्त भोलि हाम्रो लागि म एउटा फेरि के स्पष्ट गरौँ, हाम्रो लागि त्यो यो देशमा त्यो नेतृत्व गरिरहेको तपाईँको काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबै एउटै हो, सबैले धोका दिएकै हो। सुशील कोइरालाजीको टाइममा यो सैकौँ मधेसी मरेको होइन त्यो आन्दोलनमा? तपाईँको यो माओवादी प्रधानमन्त्री हुँदा त्यो मान्छे मरेको होइन त्यहाँ अधिकारवादी आन्दोलनमा? त्यो हाम्रो लागि सबै त्यस्तै हो। हाम्रो अहिले पनि भनाइसके छ 17,000 मान्छे मारेर प्रचण्डजी यो देशको ठुलो नेता भएर प्रधानमन्त्री हुने, उहाँको पार्टीको मान्छे तपाईँको सभामुख हुने र 17,000 त्यो तपाईँको 17,000 भन्दा बढी मतले जितेको रेशम चौधरी जेलमा बस्ने, थारूको अधिकारको आन्दोलन गर्नु यो देशमा गुनाह हो? त्यो गल्ती गरेको हो त्यो अधिकारको आन्दोलन गरेर? पार्टीमा जस्तो हेड काउन्ट पनि भयो निर्वाचन आयोगमा, पार्टी छोड्ने कसको बहुमत छ, कसले आधिकारिकता पाउँछ भन्ने कुरामा महन्त ठाकुर पक्षले पाएन, उपेन्द्र यादव पक्षले पायो, ल ठिक छ त्यो भयो, तर पनि पार्टीमा बसेर अन्तरसङ्घर्ष त गर्न सक्नु पर्थ्यो नि। लोकतान्त्रिक छ नि तपाईँको त्यो पहिले म भन्दै एक्सिडेन्टल एकीकरण थियो, विचार नमिल्ने, सबै नमिल्ने। हाम्रो लागि मुद्दा प्यारो छ, हाम्रो लागि हामीले उठाइरहेको सवाल पहिलो हो, प्राणभन्दा प्यारो छ, जानभन्दा प्यारो छ, सबैभन्दा प्यारो हाम्रो लागि त्यो हो। उपेन्द्रजीलाई त पहिले पनि त्यो 18 महिना त्यही केपी ओलीजीको सरकारमा गएर सत्ता स्वाद चाखेर आउनु भएको छैन? कहाँ के गर्नुभयो त्यो 18 महिनामा? हामीले 18 दिनमा जुन गरेर देखायौँ त्यो 18 महिना र 18 दिनको तुलना गर्नुहोस् त। उहाँ के को लागि विरोध गर्नुभयो? केपी ओलीजीको विरोध उहाँ के को लागि थियो? तपाईँहरूले जानको लागि एउटा रेशम चौधरीको मुद्दा उहाँले त्यो के को लागि विरोध गर्नुभएको थियो? त्यो केपी ओलीलाई समर्थन गर्नु हुँदैन, भोट दिनु हुँदैन, के को लागि? केपी ओलीजीबाट उहाँ निष्कासित हुनुभएको थियो। अब शेरबहादुरज्यू फेरि प्रधानमन्त्री बन्दा उहाँमा सरकारमा जानलाई, उहाँको प्रधानमन्त्रीत्वमा हामी प्रधानमन्त्री भएर जान्छौँ, हामी विदेश मन्त्री बन्छौँ, हामी फलानु मन्त्री बन्छौँ। त्यो सरकार बनाउनलाई त, सरकार बनाउन र सरकारमा जानलाई त विवाद थियो। जसपा जस्तो यो जसपा लोकतान्त्रिकले वैधानिकता पाइसकेपछि सरकारमा त फेरि जान्छ होला। त्यो फेरि तपाईँलाई भनिरहेको छु, यो कुनै पनि पार्टी तपाईँको गठन हुन्छ सरकारमा जानलाई, तर आफ्नो माग मुद्दा, आफ्नो सिद्धान्त, आफ्नो उठाइरहेका सवालहरू त्यसलाई टोकरीमा राखेर यदि सरकारमा गयो भने त्यो महाअपराध हो, त्यो महाभूल हो। त्यही भूलको कारणले आज यो जुन ठुलो भूल गर्नुभयो उपेन्द्रजी, त्यहाँ गएर आज जुन हाम्रो माग मुद्दाहरू पछाडि परेको छ त्यो थियो। हामी सँगै लडेको हो, सँगै आन्दोलन गरेको हो। उपेन्द्रजीलाई मान्ने, उपेन्द्रजीको साथमा उहाँको उसमा लागेर आन्दोलन गरेको होइन समाजवादीले, तत्कालीन तपाईँको फोरमले आन्दोलन गरेको होइन, हामी सँगै आन्दोलन गरेका थियौँ। तर उहाँको हैकमवादीले, उहाँको गलत डिसिजनको कारणले, उहाँको नेतृत्वको कारणले आज उहाँसँग लागेको जुन सामान्य कार्यकर्ताहरू छ, गाउँको कार्यकर्ता, जिल्लाको कार्यकर्ताहरूलाई अपमानित हुनु परिरहेछ उहाँको कारणले। हाम्रो त्यति बेला माग मुद्दा हाम्रो सम्बोधन हुन्थ्यो, तर उहाँ केही नगरेर एउटा झुट पुसको सम्झौता गरेर सरकारमा जानुभयो। आज पनि त्यही खेल हुँदैछ। सरकारमा जानलाई मात्र यो उहाँ एक्लो अध्यक्ष बन्न चाहनुभयो। म अघि नै भने यो 53 जना या 51 जना मात्र पार्टी हो। यो हाम्रै पार्टीमा, तपाईँको हाम्रै पार्टीमा तलदेखि माथिसम्म तपाईँ एउटा सर्वे गराउनुहोस् त। तपाईँलाई यो तपाईँको माग मुद्दा प्राथमिकताको विषय हो या प्रधानमन्त्री बनाउनु, उपेन्द्रजीलाई प्रधानमन्त्री बनाउनु प्राथमिकताको विषय हो? विधेयकले त तपाईँहरूलाई सजिलो बनायो पार्टी फोटोको लागि, तर त्यही भित्र पनि बसेर जस्तो तपाईँको सिद्धान्त पनि क्लियर भएन। उपेन्द्र यादवले पनि अब भन्नुभएको थियो कि महन्त ठाकुर पक्षलाई, खास गरी महन्त ठाकुरलाई अरूले प्रयोग गर्यो, दोस्रो पुस्ता नेताहरू राजेन्द्र महतोहरूले प्रयोग गर्यो। उनको जुन सन्त छवि, जुन एउटा छवि छ त्यसलाई पनि धुमिल पार्ने काम गरियो। त्यस्तो प्रयोग भएका हुन् त महन्त ठाकुर? प्रयोग हुनुभयो, उहाँ प्रयोग यदि हुनुभएको भए त उहाँ उपेन्द्रजी भन्दै हुनुहुन्थ्यो तपाईँ प्रधानमन्त्री बन्नुहोस्, उहाँ त प्रधानमन्त्री बन्नुहुन्थ्यो। उहाँ प्रयोग गर्न चाहनुभयो, तर उहाँले के भन्नुभयो? होइन, रेशम चौधरी बाहिर आउनुपर्छ। यो तपाईँको जन्मसिद्धको नागरिक, लाखौँ नागरिक, 5-6 लाख नागरिक यो देशमा जन्मसिद्धको छोराहरू नागरिकता नपाएर पढ्न पाइरहेको छैन।
उपचार गराउन पाइरहेको छैन, यहाँ जागिर गर्न पाइरहेको छैन, यहाँ प्राइभेटमा जाँदा पनि नागरिकता मागिन्छ। त्यो नागरिकता बन्यो भने ऊ पासपोर्ट बनाएर विदेश कमाउन जान सकिन्छ। त्यो प्लेनमा चढ्न पाउन सकिरहेको छैन, उसको पहिचान नै छैन, उसको आइडेन्टिटी नै छैन। त्यो आइडेन्टिटी दिलाउनु उहाँको लागि पहिलो विषय हो। हाम्रो सन्त नेता मोहन ठाकुरजीको लागि त्यो नागरिक जुन अनागरिक भएर यो अपमानको जीवन यहाँ बिताइरहेछ, त्यो उहाँको लागि प्राथमिकताको विषय हो। त्यसमा उहाँलाई कहाँ प्रयोग गर्न सक्यो कसैले? अनि शेरबहादुर देउवालाई जुन तपाईँहरूले विश्वासको मत दिनुभयो त्यसमा के सहमति? त्यसको पनि मैले अघि नै तपाईँलाई जवाब दिएँ। उहाँले हामीहरूसँग के सहमति गर्नुभयो? त्यो संविधान संशोधनको लागि कार्यदल, त्यसपछि तपाईँको मधेस आन्दोलनमा लगाइएका, थारू आन्दोलनमा लगाइएका, जनजाति आन्दोलनमा लगाइएका जुन मुद्दाहरू छ त्यो मुद्दाको तपाईँको समाधानलाई निरन्तरता दिन्छु। यो तपाईँको नागरिकता विधेयक जुन छ त्यो हामी फेरि संसदबाट पास गराउँछौँ। यो भन्नाले हामीले उठाइरहेका सवालहरूमा उहाँले समर्थन जनाउनु भयो। त्यसपछि हामीले उहाँलाई विश्वासको मत दिए। अस्ति भर्खरै तपाईँको प्रधानमन्त्रीज्यूले हाम्रो महन्त ठाकुरजीलाई भन्नुभएको थियो कि तपाईँहरू आउनु सरकारमा सँगै मिलेर जाउँ, तपाईँ त समर्थन गरेकै हो। उहाँले के भन्नुभयो तपाईँकै मिडियामा मैले एकदम हेरेँ, उहाँले भन्नुभयो कि पद चाहिँ मन्त्री पद चाहिँ उपेन्द्रजीलाई दिनुहोस्, तपाईँ हाम्रो काम गरिदिनुहोस्, हामी त्यसै बुझिहाल्छौँ कि हामीले पद पाइसक्यौँ। जस्तो पूर्व राजपा जुन छ र राजपा त अब सामूहिक अध्यक्षको प्र्याक्टिस गरेको पार्टी रहेछ। हजुर, 6 जनामा 2 जना उपेन्द्र यादवसँग बस्नुभयो, महेन्द्र राय यादव र राजकिशोर यादव। अहिले 4 जना हुनुहुन्छ। पार्टी जसपा लोकतान्त्रिक एकल नेतृत्वमा जाने भनेर जुन आइरहेछ त्यो कतिको सम्भव छ? त्यो त गइसकेको छ, एकल नेतृत्वमा गइसकेको छ। एकदम केही हुँदैन यहाँ। एकल नेतृत्व र सामूहिक एकल अध्यक्ष र सामूहिक नेतृत्वमा यो पार्टी जान्छ। सामूहिक यसमा हाम्रो आदरणीय महन्त ठाकुरजी अध्यक्षजी हुनुहुन्छ, आदरणीय राजेन्द्र महतोजी तपाईँको वरिष्ठ नेता हुनुहुन्छ। उहाँहरू राम्रो कार्यकारिणी समिति छ, त्यो 12 पदाधिकारी पनि निर्वाचन गर्ने या त्यो सबै प्रक्रिया, त्यो सबै लोकतान्त्रिक प्रक्रिया विधिसम्मत तरिकाले हुन्छ। अहिले यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ, लोभी पापी लगायत जुन त्यो कम्युनिस्ट वामपन्थी विचारधाराको थियो त्यो एक साइड गएको छ। हामी प्रजातान्त्रिक धारको, समाजवादी धारको, लोकतान्त्रिक धारको, गणतान्त्रिक धारको एक साइडमा छौँ। त्यो छुट्या छ। त्यो यहाँ के छ तपाईँको दुई थरीको मान्छे छ। जति हाम्रो आदरणीय मोहन ठाकुरजी, राजेन्द्र महतोजी जति राम्रो गर्दा पनि एक पक्ष छ जसले विरोध गर्छ, जति फेरि के छ तपाईँको त्यो त्यस्तै भइरहेछ। यो यहाँ दुई थरीको मान्छे, दुई थरीको मानसिकताको मान्छे, दुई थरीको भोटरहरू छ जुन हामी साथमा थियो, हाम्रो साथमा थियो। आज तपाईँहरूले गल्ती गर्दा पनि तपाईँहरूलाई समर्थन गर्ने हामी त्यो विश्वास छ। त्यो विश्वास छ तपाईँको शोषित पीडित, उपेक्षित, अपहेलित, अपमानित जुन यो देशमा अधिकार विहीन जनता जुन छ, जो पहिचानवादी जनता छ, 125 जाति छ यो देशमा, जो आफूलाई यो राज्यमा, यो संविधानमा स्वामित्व ग्रहण गर्न सकिरहेको छैन, तिनीहरूको आस्था र विश्वासको केन्द्र हो तपाईँको मोहन ठाकुर र राजेन्द्र महतो। उहाँले गल्ती नै गर्नुहुन्न यो विषयमा। उहाँहरूको जुन सवालहरू छ, उहाँहरूको मुद्दाहरू छ, उहाँहरूको जुन अधिकारको कुराहरू छ, त्यसमा हाम्रो तर्फबाट, हाम्रो नेतृत्वको तर्फबाट कहीँ कतै चुक हुनेवाला नै छैन। होइन, एउटा कस्तो मनोविज्ञान छ भने नि, जस्तो हाम्रो मधेस केन्द्रित या मधेसवादी दलको नेतामा पार्टीभित्र अलिकति वैचारिक बहस भयो, मतभेद भयो भने तुरुन्त पार्टी फोडेर अर्को पार्टी बनाइदिने। अहिले त थ्रेसहोल्डको कारणले पनि छियाबिया हुँदैन, नत्र पहिला त हामीले देखेकै हो। यो मनोविज्ञान कहाँबाट आउँछ? किन त्यस्तो हुन्छ? पार्टीभित्र बसेर अन्तरसङ्घर्ष गरेर त्यहीभित्र एउटा धारको नेतृत्व गर्न सकिन्छ नि। पहिले जति पनि तपाईँको टुटफुटहरू भएको थियो त्यो तपाईँको मन्त्री बन्नको लागि, सरकारमा जानको लागि भएको थियो। आज जुन टुटफुट भएको छ त्यो सिद्धान्तको लागि भएको हो, त्यो मुद्दाको लागि भएको हो, त्यो अधिकारको लागि भएको हो। एकजना अधिकार चाहने, एकजना तपाईँको यो माने रेशम चौधरीलाई छुटाउन चाहने, 139 जनालाई अघि जुन मुद्दा फिर्ता भयो त्यो मुद्दा फिर्ता गराउन चाहने, अधिकारविहीनलाई, पहिचानविहीनलाई पहिचान दिलाउन चाहने, अर्कोले त्यो हुँदै गर्छ पहिले हामी सत्ता स्वाद पनि चाखौँ। त्यो दुई थरीको छ। त्यो अहिलेको जुन तपाईँको यो पार्टी विभाजन छ त्यसमा आधारित छ। अहिलेको पहिले जस्तो त्यो थिएन। दुई थरीको मानसिकताको मान्छे छ। एक थरीलाई मुद्दा चाहियो,
अर्को थरीलाई सत्ता चाहियो। जस्तो तपाईले त्यो भन्नुभयो किता काट भएको छ, त्यो तपाईँको पार्टी फुट्या छैन। हामी एक भयौँ, तर मधेसका जनता खुसी भएका थिए कि ल कमसेकम मधेसवादी दलहरू एक भए, एक ठाउँ एउटा भयो। तर आज जसपा लोकतान्त्रिक गठन हुँदाखेरि त्यो जनताको जुन तपाईँमाथि विश्वास थियो, जुन भरोसा थियो कि हाम्रो माग पुरा हुन्छ, हाम्रो मुद्दाको पुरा हुन्छ भनेर जुन थियो, त्यो त अब अहिले चकनाचुर भइरहेको देखिरहेको छौँ। त्यो जनतालाई तपाईँहरूले कसरी कन्भिन्स गर्नुहुन्छ? जसपा लोकतान्त्रिकले कसरी कन्भिन्स गर्छ? त्यो जसपा लोकतान्त्रिकमाथि उहाँहरूको विश्वास नै छ, उहाँहरूकै आदेशमा, उहाँहरूकै माइन्डेडमा, उहाँहरूकै चाहनामा तपाईँको यो जसपा लोकतान्त्रिक गठन भएको हो। उहाँहरू पहिलेदेखि नै यो पक्षमा हुनुहुन्थ्यो कि त्यो मिल्नेवाला छैन। हाम्रो उपेन्द्रजी तपाईँको कम्युनिस्ट स्कुलिङबाट आउनुभएको छ, उहाँहरूलाई र हाम्रो विचारधारा, हाम्रो जुन पद्धतिहरू छ त्यो सब भिन्नै छ। हामी त्यो एक्सिडेन्टल एकीकरण भन्छौँ त्यसलाई। म सुरुमा पनि त्यसको म पक्षमा थिएन, आज पनि पक्षमा छैनौँ, भोलि पनि पक्षमा हुने छैनौँ। त्यो जति हाम्रो जुन मुद्दाहरूमा हाम्रो सहमति र साकार भइरहेको थियो त्यही राम्रो थियो कि उहाँसँग। पछि पनि साकार हुन सक्छ, एकीकरण हुन सक्दैन। सहकारी केमा हुन सक्छ? हाम्रो होइन, हाम्रो माग मुद्दामा, जति माग मुद्दामा उहाँ हामीलाई समर्थन गर्नुहुन्छ त्यति सहकार उहाँसँग हुन्छ। सरकारको मुद्दामा फेरि उहाँसँग कुनै सम्झौता कुनै छैन। हाम्रो माग मुद्दा, हाम्रो आन्दोलनमा हामीले उठाइरहेका सवालमा उहाँले समर्थन जनाउनु भने उहाँसँग सहकारी हुन सक्छ। र त्यो जुन तपाईँ भन्नुभयो यो मधेसको मुद्दा अलिकति कमजोर भएकै हो। जनजातिले उठाइरहेको, मुस्लिमले उठाइरहेको, यो देशको तपाईँको खसारीले उठाइरहेको या शोषित पीडितहरूले उठाइरहेको मुद्दा अलिकति यो विभाजनले त कमजोर भएकै हो। तर कसको कारणले विभाजन भएको हो, के कारणले विभाजन भएको हो, त्यो जनता छुट्याउने छ। त्यो पहिले पनि भने यो 51 जना सङ्ख्याको आधारमा केही लोभी पापीहरू यताउता गर्दैमा त्यो जुन हाम्रो अभियान छ तपाईँको वैकल्पिक शक्ति निर्माण गर्ने, त्यो जानेवाला छैन। त्यो हामी त्यसबाट पछाडि हट्नेवाला छैनौँ। कोही मन्त्री बचाउनलाई तपाईँको उतातिर गयो, कोही तपाईँको सांसद पद जोगाउनलाई गयो, कोही प्रदेश सांसद पद जोगाउनलाई गएको छ। त्यो जनताले जुन माइन्डेड दिएको थियो त्यो तपाईँको हेरिरहेछ, जनताले मूल्याङ्कन गरिरहेछ। र एउटा अर्को कुरा, एउटा प्रसङ्ग तपाईँ हेर्नुहोस्, यो हाम्रो माग मुद्दाहरू सम्बोधन हुँदै गर्दा हामी 19 दिनको लागि सरकारमा गयौँ। त्यति बेला जुन 2 नम्बर प्रदेशको जनताले जसपालाई या तत्कालीन तपाईँको सपा र राजपा जुन गठबन्धनमा चुनाव लडेको थियो, त्यहाँ जुन माइन्डेड दिएको थियो त्यो 2 जना मिलेर सरकार चलाउनुहोस्, 2 पार्टी मिलेर सरकार चलाउनुहोस् भनेर माइन्डेड दिएको थियो। त्यो 19 दिनमा उपेन्द्रजीले भत्काइदिनु भयो, हटाइदिनु भयो। र उहाँ त्यही 18 महिना यो केन्द्रको सरकारमा बस्दा हाम्रो महन्त ठाकुरज्यूले, राजेन्द्र महतोज्यूले, शरद सिंह भण्डारी, अनिल झाज्यूले त्यो उहाँले केही गर्नु भएन। हैन, जनताको आदेश, जनताको माइन्डेड, जनताको मतको सम्मान गर्नुपर्छ र सम्मान गरेर हामी 18 महिनासम्म बस्छौँ। के भन्ने गरिन्छ नि, मधेसमा अब जुन विचार भए पनि, जुन मुद्दा, जुन सिद्धान्त भए पनि, जुन पार्टी भए पनि उसको एउटा जातीय भोट ब्याङ्क हुन्छ कि। जातीय भोट ब्याङ्कले गर्दाखेरि पनि राम्रो गरे पनि नराम्रो गरे पनि उसले समर्थन गरिरहेको हुन्छन्। विचारभन्दा पनि एउटा जातिगत हिसाबले या भनौँ कि आफ्नो एउटा चिनजानको हिसाबले पनि गर्ने, सिद्धान्तभन्दा पनि जातिगत हिसाबले बढी हुने गरेको छ। केही मान्छेले तपाईँको यो जाति खेलिरहेछ कि त्यो धेरै दिन चल्नेवाला छैन। बिहारबाट जाति राजनीति खतम भइसक्यो, तपाईँको उत्तर प्रदेशबाट जातिगत राजनीति खतम भइसकेको छ। अन्य देशहरू, अन्य स्टेटहरूमा तपाईँ हेरिरहनु भएको छ, त्यो जति पनि जाति गुटहरूको थियो, त्यो सङ्गठनहरू, पार्टीहरू त्यो आफै ध्वस्त भएर गएको छ। केही दिन जाति खेल्न सकिन्छ। तपाईँ रमेश महतो फर्स्ट शहीद यो मधेस आन्दोलनमा, अधिकारवादी आन्दोलनको पहिलो शहीद रमेश महतो, त्यो जातिको आन्दोलनमा गएको थियो, जातिले अगुवा गरेको थियो, रमेश महतोको जातिको मान्छेले अगुवा गरेको थियो। त्यो भोट ब्याङ्क शहादत दिनलाई त गएकै हो। र त्यही तपाईँको रमेश महतोको हत्यारालाई आन्दोलनपछि गठन भएको सरकारमा उपेन्द्रजी जानुभयो र त्यही फर्स्ट क्याबिनेटबाट त्यसको हत्याराको मुद्दा फिर्ता लिएको थियो। त्यसको जवाब दिनु पर्दैन उपेन्द्र यादवजीलाई?
जाति जाति खेलेर यो देशमा यो तपाईँको मधेसमा या यो देशमा धेरै दिन टिक्नेवाला छैन। जातिगत राजनीति गर्नेहरू जस्तो अब आफै ध्वस्त भएर जान्छ। जसपा लोकतान्त्रिकको अब यो राजनीतिक धार के हुन्छ? जस्तो समाजवादीसँग मिलाएको थियो, समाजवादी कसरी जान्छ, त्यसको संरचना कसरी हुन्छ, कस्तो हुन्छ? अब त्यो एकल अध्यक्ष र सामूहिक नेतृत्वको कुरा गर्छ। त्यसमा तपाईँको वरिष्ठ नेता, सहअध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, एकदम लोकतान्त्रिक सबैलाई समीकरण मिलाएर, जातीय समीकरण मिलाएर जुन क्लस्टरहरू छन्, सम्मत अहिले पनि तपाईँको भनिएको छ। त्यो हेर्नुहोस् तपाईँ, यो हाम्रो जुन अहिलेको कार्यकारिणी समिति छ, अहिलेको कार्यकारिणी समिति र त्यो उतातिरको पनि कार्यकारिणी समिति हेर्नुहोस्, हामीले कसरी मिलाएका छौँ। पछि पनि हाम्रो हुन्छ यसमा महिलाको सहभागिता, मुस्लिमको सहभागिता, जनजातिको सहभागिता, खसारीको सहभागिता र यो सबैको सहभागिता, सबैलाई मिलाएर हामी यो जसपा लोकतान्त्रिक, जसरी नाम लोकतान्त्रिक छ, हाम्रो पार्टीभित्र पनि लोकतन्त्र हुन्छ र लोकतान्त्रिक तरिकाले यो पार्टी अगाडि बढ्छ। अनि अब लोकतान्त्रिकले, जसपा लोकतान्त्रिकले वैधानिकता पाइसकेपछि सरकारमा जानुहुन्छ? त्यो फेरि सरकारको कुरा तपाईँ गरिरहनु भएको छ। सरकारमा त पहिल्यैदेखि नै हामीलाई जुन यो 2/3 सरकार भएकै बेलामा अब हामीलाई अफर अब देवा नेतृत्वको सरकारमा जाने कि नजाने, उहाँको निष्ठा, उहाँको विचार र उहाँको व्यवहारमा डिपेन्ड गर्छ हामी सरकारमा जान्छौँ कि जाँदैनौँ। उहाँको व्यवहारमा डिपेन्ड गर्छ। हामी सरकारमै जानलाई मरिहत्ते गरेर यो त्यो दाउरा सुलबार या कुर्ता पाइजामा लगाएर हामी बसेका छैनौँ। हामीले उठाइरहेको सवालहरूमा उहाँ प्रतिबद्धता जनाउनु भयो या हामीले उठाइरहेको सवालहरूमा उहाँले समर्थन जनाउनु भयो, सम्बोधन गर्नुभयो भने सरकारमा पनि जान सक्छ। तपाईँले त अब पहिला पनि चाहनु भएको थियो कि हामी अब स्वैच्छिक रूपले छुटौँ भनेर निर्वाचन आयोगमा त्यो हामीले गरेको होइन। महन्त ठाकुरले मुद्दा पनि दिनुभएको थियो। महन्त ठाकुरले हामी छुट्टिन चाहँदैनौँ भनेर मुद्दा दिनुभएको। निर्वाचन आयोगमा हामीलाई छुट्याइदिनुस्, हामीलाई छुट्याइदिनुस् अब अन्त्यमा उपेन्द्रजीले मुद्दा त्यो निवेदन दिनुभएको, हामीले दिएको होइन। जे भए पनि तपाईँहरूको एउटा छुट्टै पार्टी भयो। अब आउने दिनमा चुनावमा चाहिँ तपाईँहरू एकीकरण हुने या एकता हुने सम्भावना छ कि छैन, कि गठबन्धन बनाएर चुनाव लड्नुहुन्छ? त्यो फेरि उहाँको व्यवहारमा, उहाँको उसमा, विचारमा र यो मधेसी जनताको जुन तपाईँको या चाहना जुन छ, यो जनजातिको चाहना या सबैको चाहना अनुसार फेरि पनि सहकारी हुनसक्छ। तर कस्तो सहकारी? यो जुन गल्तीहरू भएको छ हामीले रेस्क्यु गरिदिने अनि हामीलाई नै पार्टीविहीन बनाउने एकताको सम्भावना छ कि छैन भोलिको दिन? त्यो अब मलाई लाग्दैन कि उपेन्द्रजी नेतृत्वमा रहिरहँदासम्म, उपेन्द्रजी अध्यक्ष रहिरहँदासम्म तपाईँको एकीकरणको सम्भावना कहीँ पनि छैन, दूरदराजहरू छ। हवस् त राजीवजी, कार्यक्रममा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम सन्दर्भ सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोस् जनता टेलिभिजन। नमस्कार।